Hi, welcome back to my channel, My Happy Hairs. Today I'm so excited because I'm meeting my friend, none other than Groom Film Ko hero, hashtag Heartistola, hashtag everyone fab, hashtag a perfect gentleman, none other than my Manish Sathi. So I will introduce you guys in a little bit because he's cameraman right now, and I'm so glad because happy मान्छेसँग भेट्यो भने you feel the positive energy अनि भोलि Sunday बाट काम अझै रमाइलो तरिकाले गर्न सकिन्छ. So I'm so happy that you came. Wait, handshake. Ooh. Namaste gara. So yeah. Here you go. Hello everyone. Hello. Okay, कुछ तो बोलो. क्या बोलूं? Okay, he's हाम्रो साथी चाहिँ उसो पनि हो. के रे तेरो फेमस गीत वाला के रे? मोल्छो मिथे बा. Come here, मलाई यहाँ ट्याक्क राम्रो आइरहेछ. ल गुरुङ फिल्मको हिरो. So मनिसो पोज. अयो बा. मनिस डान्स. Ooh. Cutie? Okay, हामीले चाहिँ 5 मिनेटसम्म लाइक हुन्छ नि बोले नन स्टप बोले अनि आफ्नो कुराहरू सेयर गरे हाउ वी मेट अनि हाउ वी ह्याङ आउट विथ इच अदर अनि लास्टमा चाहिँ भिडियो फ्रन्ट क्यामेराले भइरहेको रहेछ. सो यो मान्छेको कुरा गर्दाखेरि चाहिँ वी वेयर जस्ट इज अ नाइस ह्युमन बिङ अनि अलवेज हेल्पफुल. यो तैँले केही नबोलिस्. तिमी पनि एकदम नाइस छौ, राम्रो छौ, स्लिम छौ. उजा स्लिम. तातो गयो तले. होइन कसम. म स्लिम छु. Slim. Anyway. So yeah. Hi. Camera check. Light check. So yeah, he managed the lighting and they were mokka salty. Happy. And he's such a gentleman. He always parked my scooter. I always like हुन्छ नि काम सकिसकेपछि फर्किने बेलामा पनि जहिले नि स्कुटर निकालिदिन्छ अनि त्यसपछि वाला बाई भनेर जान्छ. द्याट्स अ ट्रु जेन्टलम्यान भाइब. तैँले नि मेरो बारेमा तारिफ गर्नु. जबरजस्ती गरी माया कहाँ पाइन्छ र छिटो एकदम मनबाट हो कि त्यो. अब तिमी मेरो स्कुटर कहिले पनि पार्क गर्दैनौ, कहिले पनि झिक्दैनौ. तैँले अहिले तारिफ गर्न पके. Fabby. Good. Ooh. Manish अघि नै थुकाइसक्यो. मेरो नि आइरहेको. Get started. गर्दा गर्दा फेरि मुखबाङ हुन्छ क्या. मुखबाङ होला जस्तो छ. मुखबाङ के होइन वर्ड छ. वर्ड मुखबाङ पनि वर्ड लाइक हुन्छ नि येल्लो. So let's get started. त खाँदै गर है, म खाइसकेँ. So nice. कति मिनेट खप्न सक्ने तैँले? मैले खान्छु त अझै खपिने. खपे अनि म मनिस अघि नै थुकाइसक्यो. मेरो नि आइरहेको. गर्दा गर्दा फेरि मुखबाङ हुन्छ क्या. मुखबाङ होला जस्तो छ. मुखबाङ के होइन वर्ड छ. वर्ड मुखबाङ पनि वर्ड लाइक हुन्छ नि येल्लो. So let's get started. त खाँदै गर है, म खाइसकेँ. So nice. कति मिनेट खप्न सक्ने तैँले? मैले खान्छु त अझै खपिने. खपे
अनि म मासु सक्छलाई काँक्रा राखिदिन्थे अनि तिमी ह्याप्पी हुन्थ्यो म त पुरा फिट मटरको कुरा नगर्दा मलाई मन दुख्छ के हो यो मिठो रहेछ किन भन्नु आन्टीमा मन पराउँछ कि उसले बनाएको त्यो भित्र ओ भाइ मारो बुझे खाना है आज सबै मासु खुलाउनु अब त ल ल ल मन पराउँछ कि मलाई भित्र भयो सबैले बताउँछ भन्दैछ जब प्यार किया तो डरना था यो पनि छ है यो पनि के हो बाबा आफै हाल्यो यो त्यो पनि आफै हान्छु नि म त्यो आलु हान्छु भनेर के दाजु यो कस्तो रहेछ तिमीले त टोकेको त्यो त हान्दैन होइन त्यो So yeah, these are the reason I always feel glad to hang out with this person. मलाई हाँस्दै बल्ल पार्छ and Manish पोखरामा फेमस है guys, by the way. वर्ल्ड वाइड छ वर्ल्ड वाइड तिमीले मलाई फर्स्ट टाइम कहाँ देखेको मनिष मैले इन्स्टाग्राममा के रे देखिस रे देख्यौ चाहिँ मिलाइ तिमी भन्छ मैले तँलाई म त अघिबाट फुस्किन्छ कि केही भन्दा तिमी भनेर कहाँ देखिस रे हजुरलाई कहाँ देखेको मैले कहाँ देख्नु भएको थियो मलाई हजुरले मैले इन्स्टाग्राममा देखेको एक्सप्लोरमा ए हो एक्सप्लोरमा थियो आइरहन्थ्यो कि त्यो अनि फर्स्ट टाइम चाहिँ हामी आल्समा भेटेको त्यो फिजिकल्ली भयो क्या अरे ए भगवान् उत्ताउलो भयो कि म त है आजको ब्लग म सुन्छु साइडमा हो म इन्स्टाग्राममा सोध्छ के भर्सियरले चाहिँ तिमीलाई मैले इन्स्टाग्राममा देखेको हो एक्सप्लोरमै तिमी एकदम आइरहन्थ्यौ कि एकदम रुचाउँथ्यौ कि तिमी मेरो एक्सप्लोरमा आउनलाई अनि देखेको उसले लाइक हुन्छ नि हाउ यु पर्सिभ यो मान्छे यस्तो होला घमण्डी त्यस्तो सोच्यो कि एकदम है जली हो अनि फर्स्ट टाइम भेट्दाखेरि चाहिँ बदली फर्स्ट टाइम भेट्यो नि त्यस्तै हो जस्तो इन्स्टाग्राममा देख्यो त्यस्तै भयो क्लासमा भेटेको नि त है सरले यसलाई र मलाई उस गर्न दिएको क्या के त्यो स्पिकिङ गर्न दिएको कि है हामी चाहिँ सँगै आइल्स गर्थ्यौँ के बाहिर गएर स्पिकिङ गर जाउ चाहिँ सिका तिमीले सोध मैले सोध मन पराएर होइन मन त किन मन पराउनु हो कि तर या आई लाइक यु एज अ फ्रेन्ड किनभने त्यतिखेर हुन्छ नि यो एकदमै हँसाउँथ्यो अनि हामी लाइक हुन्छ नि आई जस्ट वान्ट टु सराउन्ड माइसेल्फ विथ ह्याप्पिनेस अनि साँच्चै गाह्रो भएको थियो त्यतिखेर यो कस्तो मिलाउन बोलाउँदैन मैले आएको न कहिले नि आउँदैन त नभन आइरहेको थियो यसलाई बल्ल जवानी आँखा त अब बल्ल ठिक आउनला सरी साइडको मान्छेहरू बुढी पो भइसक्यो त्यही मलाई बुढी भनेकोस् होइन म भन्दैछु क्या त्यो के हो Thank you so much for being so adorable and thank you for always being there and we are almost 18K family now and I feel really blessed that you guys are always there for me and I feel so lucky that I'm appreciated by you guys. Thank you. धेरै माया इन्डिङमा भन्नु मन लाग्थ्यो बिचमै याद आयो सो या थ्याङ्क यू भन्नु मेरो साथी थ्याङ्क यू मेरो साथीलाई जेसिकालाई अझै धेरै माया गर्दै जानु होला हजुर 10 औला जोडेर बिन्ती उम्ला औला औला
पक्का गुरुङहरूले उम्ला भनेको त के हो त नि लाइक त्यो भनेको होइन फेरि उम्ला अनि त्यही भएर चाहिँ या आई एम रियली ब्लेस्ड द्याट आई हेभ यु गाइज थ्याङ्क यू मलाई दिन मन लागेको खासमा Not again, Manish. Ani. So we are all done and we gotta go now. Ani, yeah. Toro juice hai ab. Yes. And hope you guys follow him in Instagram and TikTok and. Or kaka chasta. Hello, Titima, and yeah, he is such a nice human being. Do follow him. Thank you everyone. Thank you. So what do you? We are over here. Lift ma. Adarao. Sabina Dawn is over here. You have nothing to fear, alright? Alright? Wala. Shy. Hello, all done. अब हामी चाहिँ जुस खान जान्छौँ सो बाई बाई यो हो के भनेको टाडा। फर्स्ट फ्लोरको लागि फ्लोर नै लास्ट फ्लोर आइज सो इट्स अल वेट पानी परिरहेछ हाल भरे कि पानीले ज्याकेट ल्याऊ मैले तैँले ज्याकेट ल्या ओके भ्लगिङ इज रियली बुलेट डिफिकल्ट प्रुफ ज्याकेट कमेडी बाटो राम्रोसँग हेरेँ म भ्लगरलाई फेरि उस होला डेट होला फेरि मेरो कार कता पार्किङ गरेको होला ल all done. So हामी चाहिँ जुस खान जान्छौँ अब चाहिँ so we will check you over there. बाई Bye. ओइ मास्क लाउन बिर्सेछु मैले हैन फेरि so we are here. Vlogging is for difficult. Momo. So yeah, we are. भन्न के अर्डर गर्ने त्यहाँ पोसे त्यस्तो भन्ने हो त्यहाँ के खाने तैँले अर्डर गरिदियो कि मेरो लागि नि यो त्यहाँ भन्ने त के खाने भन्छ पहिला है म्याङ्गो म्यान्डमै साडी तैँले ल ल ल ओके ए हजुर हेर त मैले आँखा देख्दैन नि त त्यही भएर झनै कन्फिडेन्ट भएको त आँखा देख्छ नि त यहाँ जस्तो कति धेरै मान्छेले चाहिँ उतापट्टि दिदी यो मेरो यो हजुर I got mine. अब हामी यता आएर बस्छौँ मनिषु डु यु नोटिस समथिङ टाडा तेरो स्कुटरको कलर नि टाडा सेम सेम मान्छे पनि टाढा म्याङ्गो जस्तो सेप छु लाइक मिलेको सेप भनेको द्याट वाज रुड ए हो हैन फेरि कट्लो अरू ठाउँमा हैन हैन है ओके भयो भिडियो इट्स रियली नाइस भयो भिडियो दिस इज रियली नाइस थ्याङ्क यू जेस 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 इज सो कुल है जेस जेसु भन्दा जेस भन्दा बट जेसु तैँले भनेको राम्रो त सुनिन्छ मैले भनेको जेस पनि राम्रो सुनिन्छ खासमा प्लिज भयो कि भयो बाई बाई राम्रो छ है ल हस् ओके बाई म हिँडेर जान्छ है ए हो मासु उकालेर ल तँलाई म कता होस् उल्टिनी चिटिक्क परेर भन्ने कता होस् उल्टी चिटिक्क परेर कता होस् उल्टिनी चिटिक्क पर्छ उल्टी चिटिक्क परेर
देखिन त्यस्तरी भयो नि होइन अब उसमा पुऱ्याइ ए आऊ बस पुऱ्याइदिन्छु मलाई पनि पुऱ्याइदिनु Thank you for your time, Sati, mean a lot, and thank you for always being there. Thank you for And- having me. Max, Thank you for having me. yes, and thank you for always being so supportive. Thank you. Bye. Bye. Hi, and thank you for all the support and love. I really mean a lot to me, and I hope you guys will appreciate me and adore me like this always. Bye bye one. Bye. Bye guys. Bye. म त किस त दिन्न Like whenever I feel low, he never judges me. I feel so happy that I always adore him as a person. And he's really, really, really awesome. And I'm happy that I always have, he always make me. Time Nepali बोल्दैन बोलेर म एक्लै बोलेको भइरह्यो के स्टुपिड यो भन्ने यो तारिफको लायकै छैन रिसु होइन होइन तपाईँहरू कसो भयो मैले गरेको सबै त मैले गरेको मैले यति धेरै डाइलग हानिसकेँ अहिले मेरो चाहिँ एउटा तारिफ नै गरिन्छ तारिफ गर्छु आफ्नो टर्न कुर्दै हो नि त ल ल ल ल भन् त्यस्तो हो त्यो सबै भयो अनि त्यसपछि मलाई भित्र त मन पराउन लाग्यो होइन बारे होइन किन ढाकेको त्यस्तो नभन् तिनीहरूले साँच्चैको तान्छ के ढाँटेको भने पहिला होइन होइन साँच्चै भयो कि मलाई मन पराउँछ भित्र म्यासेज दिएको Stop it. Hello. So, तिमीले मलाई फर्स्ट टाइम कहाँ देखेको मनिष मैले फर्स्ट टाइम कहाँ देखेको तिमीलाई इन्स्टाग्राममा को रहेछ पुऱ्याउली भनेर मेरो को रहेछ यो ह्यान्डसम तौलो ल उताउस पो रहेछ त्यो लाइक पठाइ तैँले मलाई पुऱ्याउनु भने ल त्यो पनि ल फेरि सोध्छु सुरु पठाइ त्यो लाइन ल भन